वेलकम टु स्मार्टजीकी स्मार्टजीकीमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2018 साल फागुन 18 गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्न त लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्टजीकी नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिच्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू जस्तै लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य विविध तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9819806394 सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन्स एमसिसीसँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो। विक्रम सम्बत 2078 फागुन 15 गते। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुधे व्याख्यात्मक घोषणासहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको छ। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको हो। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 2076 असार 30 सम्झौता दर्ता गरिएको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको रायअनुसार संसदमा दर्ता गरिएको थियो। कानुनकै रायअनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गरिएको हो। अन्य सन्धि भने सङ्घीय संसदको दुवै सदनबाट अनुमोदनको अभ्यासमा रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? सन् 2022 फेब्रुअरी 24। रुसले युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21 स्वतन्त्र राज्यको मान्यता दिई त्यहाँ शान्ति स्थापनाको नाममा सन् 2022 फेब्रुअरी 22 आफ्नो सेना पठाएसँगै युद्धको सुरुवात भएको हो। साथै युक्रेनले नेटोको सदस्यता लिने तयारी गरिरहेको कुरा पनि रुसलाई स्वीकार्य छैन। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले फेब्रुअरी 22 राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी हस्तक्षेप अस्वीकार्य भएको बताएका छन्। यसअघि सन् 2014 युक्रेनको क्रिमिया प्रायद्वीपलाई रुसले बलपूर्वक आफूमा विलय गराएको थियो। सो घटनासँगै पूर्वी युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कमा स्वतन्त्रताका लागि विद्रोह सुरु भएको हो। युक्रेनको सीमा पश्चिममा युरोपेली देश र पूर्वमा रुससँग जोडिएको छ। युक्रेन पूर्व सोभियत सङ्घको सदस्य राष्ट्र हो। युक्रेनले सन् 2014 जब आफ्नो रुसी समर्थक राष्ट्रपतिलाई हटायो यसबाट पनि रुस युक्रेनसँग बेखुस बन्न पुगेको थियो। सन् 1991 अगस्तमा युक्रेन सोभियत सङ्घबाट स्वतन्त्र भएको हो। तर पछिल्लो समय युक्रेन युरोप र अमेरिकाको नजिक भएको छ, जुन कुरा रुसलाई मन परेको छैन। रुसको चाहना बेलारुस जस्तै युक्रेन पनि सधैँ आफ्नै पछाडि देश बनोस् भन्ने रहेको छ। सन् 2014 रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनमा रुस विरोधी भावना बढ्यो। रुस विरोधी नारा दिएर पेट्रो पोरोसेन्को राष्ट्रपति बने। सन् 2019 हास्य कलाकार समेत रहनुभएका भ्लोदिमिर जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिममा देशसँग झनै नजिकियो। अहिले युक्रेनमा आफ्नो पछेदर राष्ट्रपति पनि नभएको साथै ईयु र नेटोको सदस्यता लिन युक्रेनले तयारी गरेकाले रुसलाई यो सहयोग भएको छैन। रुस र युक्रेन बीच करिब 1200 माइल सीमा जोडिएको छ। युक्रेन पनि नेटोको सदस्य बने अमेरिकी नेतृत्वको सेना रुसको सीमामा पुग्न सक्नेछ। युक्रेनी नेतृत्व रुस विरोधी
भए रुसको सुरक्षा खतरामा पनि रुसी अधिकारीको चिन्ता रहेको छ। त्यसै अरू प्रश्न रहेको छ, नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? विक्रमसम्मत 2078 फागुन 12 गते। फागुन 12 काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी जेएससी बैठकमा सो सहमति भएको हो। ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 9 बैठकले दुई देशबीच रहेका प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल गरी विभिन्न सहमति गरेको छ। सन् 2014 सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 5 व्यवस्था भएअनुसार उक्त सम्झौताको कार्यान्वयन पक्षलाई सहजीकरण र यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न सचिव स्तरीय समितिको 9 बैठक बसेको हो। त्यस्तै अर्को प्रश्न रहेछ, चर्चित 7 रिला लेक्स कुन देशमा रहेको छ? बुल्गेरिया। त्यस्तै खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ? मुस्ताङ, मकवानपुर र दैलेख। त्यस सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाओ ओटेन्स। सन् 2021 मार्च 6 उनको निधन भएको थियो। त्यस्तै किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? साकेला। संवैधानिक इजलासमा प्रधान न्यायाधीशसहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? 5। नेपाल सरकारद्वारा COVID-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरेको हो? विक्रमसम्मत 2077 माघ 14 गते। त्यसै टेम्पलटन प्राइज 2021 सम्मानित हुने व्यक्तित्व को हुन्? जेन गुडाल। त्यसै सन् 2023 वान डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत। त्यस्तै गरिबी निवारण कोष कहिले खारेज भएको हो? विक्रमसम्मत 2078 स्थापना भने विक्रमसम्मत 2060 भएको थियो। त्यस्तै लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? विक्रमसम्मत 2078 फागुन 11 गते। लोकगायक, सङ्गीतकार, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा आफ्नो परिचय बनाउनुभएका लामा 5 कलाकारितामा क्रियाशील रहँदै आउनुभएको थियो। 2030 मनको बाँध चलचित्रमा पहिलो पटक अभिनय गर्नुभएका लामाले लोकसङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएको छ। लामाको आवाजमा रहेका कलकत्ते कायौँ, केस मेरो बाँग्यो, त्यस्तै टेबलमा ऐना छ, चट्ट परेको चुल्ठी, हेर्दैमा राम्री, चुइँ चुइँ चुइँकने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुलाको चाना, सलल लगायतका गीत निकै लोकप्रिय रहेका छन्। सिन्धुपाल्चोकको 12 विषयमा जन्मिएका लामा पछिल्लो समय हाँसे टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनुभएको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, एक्सपेक्ट अमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022। त्यसै सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? 24। घाटामा सञ्चालित 18 र शून्य कारोबार रहे गरेकामा 2 रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेल। पुरस्कार राशि 1,01,111 रहेको छ। त्यस्तै पहिलोपटक यसै वर्षबाट घोषणा गरिएको भैरव बाङ्मय पुरस्कार राशि 1,01,111 संस्कृतिविद तेजेश्वर बाबु ग्वाङ्गलाई प्रदान गरिएको छ। भैरव प्रतिभा पुरस्कार जसको राशि 51,111 रहेको छ, सो पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरिएको छ। त्यसै अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण, सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा। त्यसै जितगढी रूपन्देहीमा पढ्छ भने अमरगढी कहाँ पर्दछ? डडेलधुरा। त्यसै शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन, अमेरिकी कवि। त्यस्तै कुन जनावरलाई मरुभूमिको जहाज पनि भनिन्छ? उँट।
त्यस्तै विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? रबर्ट वालपोल ब्रिटेनका तत्कालीन वित्त मन्त्री हुन्। त्यस्तै राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। त्यस्तै प्राचीन कालमा चोबारलाई कच्छपाल गिरी चिनिन्थ्यो भने चाँगु नारायण मन्दिर क्षेत्रलाई के भने चिनिन्थ्यो? दोलाद्री गिरी। त्यस्तै ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पन्छी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? सन् 1850। यो पन्छी अन्तिम पटक सन् 1850 देखिएको थियो। त्यसै प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपालीको हुन्, कुलवीर थापा। त्यसै चिनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रम 2074 भदौ 25 गते, सन् 2017 सेप्टेम्बर 10। संयुक्त सङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1989। त्यस्तै हिमचितुवा भनी चिनिने पर्वतारोहीको हुन्, आङ रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही हुन्, चोयु मनास्लु लोत्से अन्नपूर्ण धौलागिरी माउन्ट केटु लगायतका दर्जनौँ हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोका रूपमा चिनिने गरेका छन्। आङ्रिताले आफ्नो नाममा हिमचितुवाको उपनाम थप्न सफल भएका छन्। त्यसै झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन। त्यस्तै आजको अन्य प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? 5 स्थायी सदस्य राष्ट्र, अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। हस्तै साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यदि तपाईँहरू क्लासेस अनलाइन क्लासेस लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ, अथवा हाम्रो एप डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, तपाईँहरू आएर पढ्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।